सो छ्या मच्छर छिर्यो क्या यार मुखमा सो वेलकम टु डे कताबाट जाने सो वेलकम टु डे 2 गाइज अनि आज चाहिँ अलिअलि बोर्डर पारी गरेर एनएसको लागि अलिअलि झाको लागि सामान लिएर आएको अलमोस्ट हाफ प्राइस है अलमोस्ट हाफ प्राइस क्या सब कुराको अनि अहिले चाहिँ सेकेन्ड डे भयो अनि साँझतिर यसो हाफ प्यान्ट र टी सर्ट लाएर डुल्न निस्केको वाइल्ड क्राउडी हो यतातिर त कता जाने आदर्श नगर अब अनि हामीले चाहिँ यसो टिकटकमा हेरेर के थियो अरे त्यो उसको नाम माई डार्लिङ फुड को हेरेर अब खै के रहेछ पाउ भाजी चाट जेठालालको फालुदा जेठालालको त होइन मान्छेकै फालुदा होला बेच्ने मान्छेको सो तिनीहरू ट्राई गर्नलाई अब डुल्न जान लाएको होइन अब रेगुलर भ्लग त हाल्नु पर्यो भनेर अब कन्टेन्ट पेलिरहेको अहिले चाहिँ सो बाटो चाहिँ केही थाहा छैन होइन त्यही भएर म अब बिरगञ्ज आएपछि त बाटै थाहा छैन भने झाको पछाडि बस्ने भएको चाक्तमा कसम के भन्छ एउटा स्ल्याङ दिउँ न त होइन भोजपुरी स्ल्याङ आउनु पर्यो फेरि दिन स्ल्याङ ए मजा आउँथ्यो मलाई सुनमा सुगन्ध हुन्थ्यो क्या मजा आउने यार तर वेदर क्या कस्तो चिल वेदर अब फर्स्टमा पेट्रोल पनि हाल्नु छ यार पेट्रोल नै सकिसक्यो सो त्यही हो अहिलेलाई चाहिँ होइन बोर्डर पारी गएको आम प्याप्या पिपिप जाम दिमाग कि दही गरिदिया उ त्यहाँ अब यहाँ साइड लाइट त खासै बाल्नु पर्दैन रहेछ बालै नहुने कहाँबाट आइदिन्छ थाहा हुँदैन सो अब अलि गुगल सुगल म्याप हेरौँ ए नगर के गर्छ पछाडि बसेर अनि ठ्याक्क अब खाने बेलामा अथवा त्योभन्दा अगाडि अनि भेट्नुपर्छ हामी है त पैसा चाहिँ कति छ रहेछ यहाँ 149 के नै सस्तो भयो त 1 रुपियाँ त्यहाँ पनि 150.25 हो बे काठमाडौँको रोड पनि यस्तै हुनु नि यार स्ट्रिट लाइट पनि बल्ने खालको क्या स्ट्रिट लाइटहरू नि बल्नु नि काठमाडौँको क्या पाइन दुईको चाहिँ यति गऱ्यो भने त उनी चाहिएन नि हेर त लाइट नै चाहिँदैन नि कहाँ यहीँबाट कस्तो छ यार उयो चोकबाट होइन यो चोकको नाम के रे जे पायो त्यो दाइको पसल चोक दाइ चोक लास्टै यहाँ त ऊ हुनुपर्ने यार एटेन्टिभ क्या एटेन्टिभ हुनुपर्ने क्या रोडमा यु नेभर नो गोरुले जोत्यो भन्दा नराम्रोसँग जोतिदिन्छ यहाँ जोत्यो भन्दा होइन यो मान्छे यताको मान्छेहरूलाई त ऊ नै भइसक्यो होला क्या बानी चिलमा चलाइदिने क्या म हामीलाई यो उसमा बत्ती बल्छ होइन यहीँबाट सो यहाँबाट यस्तो गएपछि हामी के हो यार झा ओए के हो यो भैँसी ब्लिच भैँसी ब्लिच गरेको भैँसी यता होइन त्यही त ठ्याक्कै यहाँबाट घन्टाकोर कहाँ कडा रहेछ गइदिने हो क्या गइदिने जान्छ मलाई जान चाहिँ मलाई उता जान लाग्छ पाउ भाजी खानलाई भिडियोमा चाहिँ इन्फिनिटी लाउन्ज हामी अघि नै यही बाटो गएको रहेछ यस्तो बाटो गएको थियौँ हामी सो यताको बाटो चाहिँ यस्तै नै हो है जाम क्या वाइल्डै है सानो पनि डेन्जर कन्जस्टेड हर्न त यस्तो हान्छ नि
जे होस् तराईको मान्छे र इन्डियाको मान्छेहरूलाई चाहिँ मलाई गाडीमा उनै नदिए हुने रहेछ क्या हर्न नभएको बाइकहरू म्यानुफ्याक्चर गरेर दिए हुन्छ यार अब्युज हानिदिरहेको छ अब्युज ए ए ए ए एभ्री मोमेन्टमा हुन्छ नि हर्नको आवाज सुनिरहेको हुन्छ क्या ल कता हो सिधै होइन जे होस् आदर्श नगरको फेमस पावभाजी अब यस्तो त के हो त्यतैतिर होला क्या के गर्ने अब त्यहाँनिर हेर्न टिकटक हेरौँ न एकपल्ट फेरि मेरो फोनमा नलाइदिएको थोडा मिलाउँदै जाने भइहाल्छ तवा चाँडा खान्छ त्यही पाउजी खाइदिउँ न ल के हो यहाँ राख्ने मिसन ल अब यहाँनिर चर्च छ ऱ्यान्डम भैया हप्पियर यहाँनिर खाने हो अनि त्यसपछि हामी के हो नेक्स्ट हाम्रो त्यसपछि टिक्की चाट जे पाइदियो कि पानी त्यसपछि फालुदा लुक्स गुड बस इसमें जाएगा दही क्या दही Shake well before use. And the first मिर्छ अब कहाँ पहिला एकछिन बिरनको मल घुमाइ हेरौँ न कस्तो रहेछ त्यसपछि अनि कुल्फी फाल्दा खानु जेठालाल ल ल दे फर्स्ट बाइट या चमक्दै इन्जिन नि के साह्रो तातेको यार सो यहाँबाट लेफ्ट रे अनि पावभाजी पनि खाइयो यहाँको दहीपुरी अनि हामीले आलु टिक्की चाट पनि खायौँ होइन त्यो चाहिँ सब यतैतिर आलोक ओ के रे यो ठाउँको न आदेश नगरतिर ए आदर्श नगरतिर रहेछ अनि अर्को चाहिँ महावीर स्थानतिर त्यो कुल्फी फालुदा चाहिँ अनि त्यो चाहिँ हामीलाई भेटाउन अलिक गाह्रो भयो होइन एन सवारी लगेको मनाबा त्यही त सो त्यही भएर त्यसले उताबाट घुमाएको रहेछ म्यापमा सो अनि फालुदाको चाहिँ हामीले भेटाउन अलिकति गाह्रो भयो त्यसको लागि चाहिँ महावीर MAHAVIR हान्यो भने चाहिँ अब म्यापमा आउँदो रहेछ नै भेटा त नै रिद्धि सिद्धि लेटेस्ट कलेक्सन महावीर स्थान कुल्फी खान पाइएन गाइस हजुर कुल्फी खान पाइएन
जाडो मौसममा अब आइएछ हार्ट्स लक बेटर लक नेक्स्ट टाइम सो अब महावीर स्थान चाहिँ भेटियो तर कुल्फी त ठिकै छ फालुदा भेटिएन पुतली उडा ताने लेफ्ट अब हल्का हल्का भोजपुरी घुसाए ताने ब्लॉग में थोड़ा थोड़ा भोजपुरी घुसाया ताने so in this chill weather we are enjoying our beautiful ride. Maybe this is not the best ride but it's up there with my brother, my Chutia friend. So no lo guys party हान्ने हैन party यही हो खोइ लो ड्रोन शट कहाँबाट जाने वेमा के हो जा रोके मैले रोके कसम ल दे डान्स मुभ्स ड्रोन उडिरहेछ हेर न कसम हेर न ओहो केटा हो केटी हो त्यो आइज न अलि अगाडि जाऊ हेर न अगाडि झ्याप होला त्यो सबै किन के भन्न लाग्दैछ भन्न ए नाच्दैन त यहाँ ड्रोन खोइमा उड्यो क्या माथि छैन खोइ जाउँ हेर केटाहरू सब नाचिरहेछ नि त अगाडि बेस्ट ड्रप एन्डिङ त बबाल भयो यार माया कसम बस बेगै जस्तो छ बेमा यस्तो हुन्छ यार हजुर बेमा केटी नचाइदिने एन्डिङ त बबाल भयो त भ्लगको एन्डिङ त बबाल भयो त भनेको ओए के हो सो दिस वाज फर टुडे गाइज एलओडी on street एलओडी so hope you guys like the video. If you do, don't forget to subscribe the channel. So see you in the next video. Until then, bye bye.